नमस्कार। तपाईं अहिले सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। कीर्तिपुर नगरपालिका भाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता बिहान 10 बजे सुरु हुँदै आएको छ र हुनेछ अनि अबको आधी घण्टा म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले कलम र कपी त लिएरै बस्नु भएको होला होइन त? र यदि छैन भने लिएर बस्नुस् है। अनि सकभर पाठ्यपुस्तक टेक्स्टबुक पनि साथै राख्नु होला। यदि पाठ्यपुस्तक छैन भने आफू पढ्ने विद्यालयमा सम्पर्क गरेर लिन पनि नछुटाउनुस् है। आउनुस् आजको पाठ सुरु गरौँ। आज हामी कक्षा 8 को गणित विषयको नाफा र नोक्सान प्रॉफिट एन्ड लस पाठ अन्तर्गतको नाफा र नोक्सान प्रतिशत अर्थात् प्रॉफिट एन्ड लस पर्सेन्टेज बारे चर्चा गर्नेछौँ। आजको पाठ नाफा र नोक्सानको प्रतिशत सम्बन्धी हिसाबहरुमा केन्द्रित हुनेछ। अघिल्ला 2 हप्तामा हामीले नाफा र नोक्सान हुने अवस्था, नाफा रकम र नोक्सान रकम सम्बन्धी समस्याहरुमा छलफल गर्यौं। आज हामी नाफा प्रतिशत र नोक्सान प्रतिशतको बारेमा चर्चा गर्ने है त। प्रॉफिट पर्सेन्ट एन्ड लस पर्सेन्टको बारेमा चर्चा गर्ने अनि छुट, डिस्काउन्ट र मूल्य अभिवृद्धि कर भ्याट बारे पनि केही कुरा गरौँला। सबैभन्दा पहिले पर्सेन्टेज प्रतिशतको कुरा गरौँ। प्रतिशतको अर्थ हरेक 100 को संख्यामा वा 100 कडा वा 100 भाग मध्येमा भन्ने हुन्छ। अर्थात् 1% भनेको 100 भाग मध्ये 1 भाग हो वा 100 मा 1 हो। त्यस्तै 2% भनेको 100 मध्येमा 2, 100 मा 2 हो। 5% भनेको 100 मा 5, 10% भनेको 100 मा 10, 15% भनेको 100 मा 15। यसरी प्रतिशतको अर्थ बुझ्नुपर्छ भन्ने त हामीलाई थाहा भएकै कुरा हो। तपाईहरुले भिन्न फ्र्याक्सन वा दशमलव डेसिमललाई प्रतिशत पर्सेन्टेजमा लैजान र प्रतिशतलाई भिन्न वा दशमलवमा लैजान यस अघिका कक्षामा नै सिकिसक्नु भएको छ। एकपटक सम्झिनुस् त। भिन्न वा दशमलव प्रतिशतमा लैजाने तरिका, प्रतिशतलाई भिन्न वा दशमलवमा लैजाने तरिका सम्झनु भयो हो। भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्नु पर्दा 100 ले गुणन गरी प्रतिशतको चिन्ह राखिन्छ। टु कन्भर्ट फ्र्याक्सन अर डेसिमल इन्टु पर्सेन्टेज मल्टिप्लाई बाइ 100%। जस्तै 0.5 लाई प्रतिशतमा लैजाँदा 0.5 अर्थात् 0.5 लाई प्रतिशतमा लैजानु पर्यो भने 0.5 इन्टु 100% इक्वल्स 50% हुन्छ। 0.5 भनेको प्रतिशतमा 50%, 50% हुन्छ। त्यस्तै प्रतिशतलाई भिन्न वा दशमलवमा रूपान्तरण गर्दा अघि के गरियो? 100% ले गुणन गरियो भने अहिले प्रतिशतलाई भिन्न वा दशमलवमा रूपान्तरण गर्नुपर्दा त्यसको ठीक उल्टो 100 ले भाग गर्ने र अहिले 100 ले गुणन गरी प्रतिशतको चिन्ह पनि राखिएको थियो भने अब प्रतिशतको चिन्ह चाहिँ हटाइदिने। प्रतिशत वा भिन्नलाई दशमलवमा रूपान्तरण गर्दा 100 ले भाग गरी प्रतिशतको चिन्ह हटाइन्छ। To convert percentage into fraction or decimal, divide by 100 and avoid the percent sign. जस्तै 25% लाई भिन्नमा लैजाँदा
25% भनेको प्रतिशत चिन्ह हटाएर 100 ले भाग गर्दा 25/100 25/100 हुने भयो र त्यसलाई 25 ले तलमाथि दुवैतिर क्यान्सल गर्दा 1/4 अर्थात् 1/4 हुने भयो होइन त। यसलाई दशमलवमा लैजाँदा 0.25 हुन्छ। यो त भयो प्रतिशतको कुरा। अब नाफा प्रतिशत र नोक्सान प्रतिशतको चाहिँ कुरा गरौँ। एउटा उदाहरण हेरौँ। रु 100 मा किनेको सामान रु 115 मा बेचियो भने कति रुपैयाँ नाफा भयो? रुपैयाँमा भन्नुपर्दा 100 मा किनिए थियो, 115 मा बेचियो, कति रुपैयाँ नाफा भयो भन्दा 100 मा 115 भनेपछि 15 रुपैयाँ नाफा भयो होइन त। अर्थात् रु 100 मा 15 नाफा भयो, 100 रुपैयाँमा 15 रुपैयाँ नाफा भयो, 100 मा 15 अर्थात् 15% नाफा भयो। यो त निकै सजिलो रहेछ। अब अर्को उदाहरण हेरौँ। रु 250 मा किनिएको सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? What will be the profit percent when an article is bought for Rs 250 and sold for Rs 300? कसरी पत्ता लगाउने होला? नाफा र नोक्सानको सम्बन्ध सामान किन्दा आफ्नो परेको मूल्य अर्थात् क्रय मूल्यसँग हुन्छ। त्यसैले क्रय मूल्यसँगको तुलनाका आधारमा नाफा र नोक्सानको प्रतिशत निकालिन्छ। Profit and loss are related to CP, that is cost price. So the percentage of profit and loss are calculated in comparison of CP. जस्तो नाफा प्रतिशत पत्ता लगाउनु परेमा नाफा रकम र क्रय मूल्यको अनुपात लिने। नाफा प्रतिशत पत्ता लगाउनु पर्यो भने नाफा रकम र क्रय मूल्यको अनुपात लिने। त्यो भनेको नाफा रकमलाई क्रय मूल्यले भाग गर्ने अनुपात भनेपछि। यसरी भाग गर्दा आएको भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्न 100% ले गुणन गर्ने वा 100 ले गुणन गरी प्रतिशत चिन्ह राख्ने। To find profit percent, take the ratio of P and CP. P र CP भनेको that is profit amount and cost price को रेशियो निकाल्ने। It means divide profit amount by CP. Profit amount लाई CP ले divide गर्नुस्। Then multiply the fraction or decimal so obtained by 100%. So easy. यसरी नाफा प्रतिशत पत्ता लगाउने सूत्र नाफा प्रतिशत बराबर नाफा रकम वा वास्तविक नाफा भागा क्रय मूल्य गुणन इन्टु 100%। Profit percent is equal to profit amount or actual profit upon CP, that is cost price, into 100%. यो नाफा प्रतिशत पत्ता लगाउने सूत्र हो। यसलाई टिपोट गर्न सक्नुहुन्छ। फेरि एकपटक नाफा प्रतिशत बराबर नाफा रकम वा वास्तविक नाफा पनि भन्न सक्नुहुन्छ भागा क्रय मूल्य इन्टु 100%। Profit percent is equal to profit amount or actual profit upon CP, that is cost price, into 100%.
नाफा प्रतिशत बराबर नाफा रकम अपन क्रय मूल्य इन्टु 100%। अनि नोक्सान प्रतिशत निकाल्नु पर्दा नि हो नोक्सानको अवस्थामा पनि यस्तै गरी नोक्सान प्रतिशत बराबर नोक्सान रकम वा वास्तविक नोक्सान भागा क्रय मूल्य इन्टु 100%। Loss percent is equal to loss amount or actual loss upon CP into 100%। यही नै नोक्सान प्रतिशत पत्ता लगाउने सूत्र हो। फेरि एकपटक यसलाई टिपोट गर्नु होला। नोक्सान प्रतिशत बराबर नोक्सान रकम वा वास्तविक नोक्सान भागा क्रय मूल्य गुणन 100%। लॉस परसेंट is equal to loss amount or actual loss upon CP into 100%। यहाँनिर भुल्न नहुने कुरा नाफा प्रतिशत र नोक्सान प्रतिशत दुवैमा क्रय मूल्यले नै भाग गरिन्छ। अर्थात् भिन्नको तलपट्टि क्रय मूल्य सीपी नै हुन्छ। नाफा र नोक्सान दुवै क्रय मूल्यसँग सम्बन्धित भएकाले यिनीहरूको प्रतिशत क्रय मूल्यको तुलनामा गणना गरिएको हो। अब अघिको प्रश्नमा रु 250 मा किनिएको सामान रु 300 मा बेच्दा क्रय मूल्य सीपी बराबर रु 250 (250). विक्रय मूल्य एसपी बराबर रु 300 (300). नाफा रकम पी बराबर नाफा रकमको सूत्र अस्तिको कक्षामा हामीले के भन्यौं? विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी बराबर रु 300 माइनस रु 250 बराबर रु 50। नाफा रकम रु 50 आयो। अब नाफा प्रतिशत P% is equal to बराबर नाफा रकम P अपन क्रय मूल्य CP into 100%। नाफा प्रतिशत बराबर नाफा रकम अपन क्रय मूल्य into 100% बराबर अघि नाफा रकम कति आथ्यो? रु 50 अपन क्रय मूल्य कति छ? 250 मा किनेको 250 into 100% बराबर 20% आयो। यसरी 20% नाफा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको पाठ्यपुस्तकको पृष्ठ संख्या 130 पेज नम्बर 130 मा दिएको उदाहरण 2 ध्यान दिएर हेर्नुस् र बुझ्ने प्रयास गर्नुस् है त। अहिलेलाई भने क्रय मूल्य सीपी र नाफा प्रतिशत P% थाहा भएको अवस्थामा नाफा रकम P पत्ता लगाउन सिकौं। मसँग एउटा प्रश्न छ। रु 700 मा किनिएको कुनै सामानलाई 10% नाफामा बेच्दा कति रुपैयाँ नाफा हुन्छ? रु 700 मा किनिएको 700 मा किनिएको कुनै सामान छ, 10% नाफा गरेर बेचियो, 10% नाफामा बेच्यो भने कति रुपैयाँ नाफा हुन्छ भन्ने। यहाँ नाफालाई प्रतिशतमा दिएको छ र रुपैयाँमा निकाल्नु पर्ने छ र हामीलाई थाहै छ प्रतिशत पर्सेन्टेजलाई भिन्न फ्र्याक्सन वा दशमलव डेसिमलमा लैजाँदा, प्रतिशतलाई भिन्न वा दशमलवमा लैजाँदा
प्रतिशतको चिन्ह पर्सेन्ट साइन हटाएर 100 ले भाग गर्नुपर्छ। प्रतिशतको चिन्ह हटाउने 100 ले भाग गर्ने। यहाँनिर 10% नाफा त भनियो, तर एउटा प्रश्न उठ्छ, कतिको 10%? 10% अफ वाट? नाफा र नोक्सान क्रय मूल्य सीपी को तुलनामा हुने भएकाले यो क्रय मूल्यकै 10% हो भन्ने बुझ्नु पर्यो, होइन त? त्यसो भए क्रय मूल्यकै 10% हो। त्यसो भए नाफा रकम बराबर क्रय मूल्यको नाफा प्रतिशत, अर्थात् क्रय मूल्य गुणन नाफा प्रतिशत, क्रय मूल्य इन्टु नाफा प्रतिशत हुने भयो। यो नाफा प्रतिशत थाहा भएको अवस्थामा र क्रय मूल्य थाहा भएको अवस्थामा नाफा चाहिँ प्रतिशतमा भएको नाफालाई रकममा निकाल्ने तरिका हो। यसलाई फेरि ध्यान दिएर सुन्नु होला। नाफा रकम बराबर क्रय मूल्य इन्टु नाफा प्रतिशत। त्यस्तै नोक्सान रकम चाहियो भने नोक्सान रकम बराबर क्रय मूल्य इन्टु नोक्सान प्रतिशत हुने भयो। अब प्रश्नमा फर्कौं। रु 700 मा किनिएको सामानलाई 10% नाफामा बेच्दा, 700 मा किनेको 10% नाफामा बेच्दा क्रय मूल्य सीपी बराबर रु 700 नाफा प्रतिशत P% इज इक्वल टु 10% 10%। नाफा रकम P बराबर क्रय मूल्य सीपी इन्टु नाफा प्रतिशत। क्रय मूल्य र नाफा प्रतिशतको मान राख्दा नाफा रकम बराबर क्रय मूल्य इन्टु नाफा प्रतिशत भएपछि यहाँ हामीसँग क्रय मूल्यको मान थाहा छ 700 रुपैयाँ र नाफा प्रतिशतको मान थाहा छ 10%। त्यो मानहरु राख्दा नाफा रकम P बराबर रु 700 इन्टु 10%। नाफा रकम P बराबर रु 700 इन्टु 10%, 700 इन्टु 10%, 700 इन्टु 10% गर्दा अब प्रतिशत चिन्ह हटाएर 100 ले भाग गर्दा नाफा रकम P बराबर रु 700 इन्टु 10 भागा 100, रु 700 इन्टु 10/100 बराबर रु 70 हुन्छ। 70 रुपीस प्रफिट हुन्छ। भाइ बहिनीहरु, अब तपाईहरुले क्रय मूल्य र नाफा प्रतिशत वा नोक्सान प्रतिशत दिएको अवस्थामा बिक्री मूल्य पत्ता लगाउन सक्नुहुन्छ होला। त्यसका लागि पहिले नाफा प्रतिशत वा नोक्सान प्रतिशतलाई प्रतिशतमा भएकोलाई क्रय मूल्यको आधारमा रकममा निकाल्नुस्। नाफा रकम वा नोक्सान रकममा निकाल्नुस्। अनि नाफा रकम वा नोक्सान रकम क्रय मूल्य भएपछि बिक्री मूल्य निकाल्न त अघिल्ला हप्ताहरुमा हामीले सिकिसकेकै छौं। त्यही तरिका प्रयोग गर्न सक्नुहुन्छ। र अब तपाईहरुको पाठ्यपुस्तक टेक्स्ट बुकको पेज नम्बर 131 131 मा दिएको अभ्यास 16.1 16.1 को प्रश्न 5 देखि 13 सम्मका प्रश्नहरुको समाधान गर्नुहोला। र त्यो समाधान चाहिँ तपाईको आफ्नो विद्यालयको शिक्षक र शिक्षिकाहरूलाई, गणित विषय शिक्षक शिक्षिकाहरूलाई देखाउनु होला। र त्यो प्रश्नको समाधान गर्ने क्रममा कुनै समस्या भएमा वा केही जिज्ञासा उत्पन्न भए पनि तपाईहरुले आफ्नो शिक्षकसँगै सोध्न सक्नुहुन्छ, है त? विद्यार्थी भाइ बहिनीहरु,
अब हामी छुट डिस्काउन्टको विषयमा केही कुरा गरौँ, छोटो कुरा गरौँ। तपाईहरुले कहिले सामान किन्दा छुट लिएर किन्नु भएको छ? छुट भन्नाले पसलेले तपाईले सामानको मूल्य सोध्दा सुरुमा तपाईलाई भन्ने मूल्यबाट केही रकम घटाएर किन्नु भएको छ, भनेको भन्दा कम गरेर किन्नु भएको छ। हो, यसरी सामान किन्दा सुरुमा भनेको मूल्य भन्दा केही रकम घटाएर सामान किनिन्छ भने त्यसरी घटाइएको मूल्यलाई छुट वा मूल्यलाई छुट रकम भनिन्छ। र सुरुमा तपाईलाई पसलेले भनेको रकम, सुरुमा भनिएको रकमलाई अंकित मूल्य मार्क्ड प्राइस भनिन्छ। सुरुमा सामानको कति पर्छ भनेर सोध्दा यति रुपैयाँ भनिन्छ, त्यो भनिएको मूल्य अंकित मूल्य मार्क्ड प्राइस हुने भयो। त्यसलाई मार्क्ड प्राइस अंकित मूल्य एमपी भनिने भयो। र त्यसमा केही रकम छुट गरेर केही कम गरेर बेचिन्छ भने त्यो कम गरिएको जति कति कम गरियो त्यसलाई चाहिँ छुट रकम भनिने भयो। जस्तो कि तपाईहरु कुनै पसलमा जानुभयो र एउटा सामानलाई कति पर्छ भनेर सोध्नु भयो, पसलेले 200 रुपैयाँ पर्छ भने र तपाईले बढी भयो अलि घटाइदिन मिल्दैन अथवा डिस्काउन्ट दिन छुट दिन मिल्दैन भनेर सोध्नु भयो। उहाँले ठिकै छ अब 180 रुपैयाँमा लैजानुस् न त भन्नुभयो भने 200 भनिएको सामानलाई 180 रुपैयाँ भनेपछि कति 20 रुपैयाँ चाहिँ तपाईलाई छुट पर्न आयो। यसलाई छुट डिस्काउन्ट भनिन्छ। त्यस्तै अर्को मूल्य अभिवृद्धि करको पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। मूल्य अभिवृद्धि कर अर्थात् अंग्रेजीमा भ्यालु एडेड ट्याक्स र छोटोमा भ्याट VAT। यो भनेको कुनै वस्तु तथा सेवा बिक्री गर्दा प्रत्येक चरणमा वृद्धि हुने मूल्यमा लाग्ने कर हो। वस्तु वा सेवाको बिक्री गर्ने बेलामा मूल्यहरू जब वृद्धि हुँदै जान्छ त्यो चरणबद्ध रूपमा त्यसमा लगाइने कर नै मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स भ्याट हो। आफूले किनेको वस्तुमा ढुवानी, बीमा, कमिसन आदि जोडेर छुट रकमलाई घटाएर त्यसपछि आएको रकममा चाहिँ मूल्य अभिवृद्धि कर भ्याट लगाइने गरिन्छ। र भ्याट तपाईको विक्रय मूल्य जुन हुन्छ छुट पछिको मूल्यहरुमा र ती यदि ढुवानी, बीमा, कमिसनहरु छन् भने त्योहरु चाहिँ घटाएर अनि त्योहरु जोडेर छुट रकम घटाएपछि आएको मूल्यमा चाहिँ भ्याट रकम चाहिँ जोडिन्छ। र भ्याटको प्रतिशत दिएको अवस्थामा भ्याट रकम निकाल्नु पर्ने अथवा रकम दिएको अवस्थामा प्रतिशत निकाल्नु पर्ने यस सम्बन्धी हिसाबहरु हामीले कक्षा 8 को गणित विषयमा गर्नुपर्ने हुन्छ। त्यस्तै छुट डिस्काउन्टको अवस्थामा पनि हामीले डिस्काउन्ट प्रतिशत छुट प्रतिशत दिएको अवस्थामा छुट रकम निकाल्ने, छुट रकम दिएको अवस्थामा प्रतिशत निकाल्ने, छुट पछिको मूल्य विक्रय मूल्य निकाल्ने अनि भ्याट दिएको अवस्थामा भ्याट पछिको मूल्यहरु निकाल्ने यो पनि गर्नुपर्ने हुन्छ। जस्तो व्यापारीले सामानको मूल्य निर्धारण गरेर ग्राहकलाई बताउने मूल्य चाहिँ के भयो अंकित मूल्य मार्क प्राइस भयो भने अब कुनै वस्तुको अंकित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने त्यसलाई चाहिँ कम गरिएको रकमलाई छुट अर्थात् डिस्काउन्ट भनिने भयो। र छुट रकम निकाल्न पर्यो भने अंकित मूल्यको छुट प्रतिशत अर्थात् अंकित मूल्य इन्टु छुट प्रतिशत गरेर निकाल्न सकिन्छ। अघि नाफा रकम निकालेको जस्तै गरी, तर यहाँ छुट प्रतिशत निकाल्दा छुट रकम के अंकित मूल्य छुट रकम चाहिँ अंकित मूल्यसँग सम्बन्धित हुन जान्छ। त्यसैले अंकित मूल्यको
निकाल्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कार्यक्रमको समय निर्धारित समय सकिसकेको छ। मलाई प्राविधिक मित्रले इसारा पनि गरिरहनु भएको छ र अब अर्को हप्ता हामी 10 बजे फेरि भेट्ने नै छौँ। त्यो बेलासम्मका लागि राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला, कोभिड-19बाट जोगिनुहोला र स्टे होम एन्ड स्टे सेफ। तपाईँको हप्ता शुभ रहोस् र मैले दिएको गृह कार्य गरेर आफ्नो विद्यालयको शिक्षक शिक्षिकाहरूसँग कन्सल्ट गर्न चाहिँ नभुल्नुहोला है त।